जाए ये धरती या चटक जाए आकाश, न्याय के हाथों होकर रहे हेलो साथीहरु, एफएमआर च्यानलमा तपाईहरुलाई स्वागत छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला। ओम दत्तले निर्देशन गरेको झन्डै 500 करोड भारूमा निर्माण हुने भारतीय चलचित्र आदि पुरुषको टिजर सार्वजनिक भएको छ। तेलुगु र हिन्दी भाषामा निर्माण हुने यो फिल्म तमिल, कन्नड र मलयालम लगायत अन्य थुप्रै भाषामा समेत डब गरिनेछ। यो फिल्ममा मुख्य भूमिकामा अभिनेता सैफ अली खान, प्रभास र कीर्ति सेनन रहेका छन्। आदि पुरुष रामायण कथामा आधारित भएर बनाइनेछ र यो फिल्म फुल 3D फिचर फिल्म रहनेछ। यो फिल्मले कला, संस्कृति अनि हिन्दू साहित्य र पौराणिकतालाई रक्षा गर्नेछ र यो फिल्मलाई एकदमै कलात्मक ढङ्गबाट निर्माण गरिने भएको छ। यो फिल्ममा सैफ अली खानले रावण र प्रभासले रामको भूमिका निर्वाह गर्नेछन्। 1 मिनट 46 सेकेन्डको टिजर रिलिज भएसँगै यो फिल्मले प्रशंसाभन्दा बढी आलोचना खेप्नु परेको छ र ट्रोलको शिकार हुनु परेको छ। अगतिलो VFX का कारण धेरै भारतीय फिल्म दर्शकले यो फिल्मलाई भिडियो गेम र कार्टुनसम्म बन्न भएका छन्। 2023 जनवरी 12 रिलिज हुने यो फिल्म भूषण कुमार, कृष्ण कुमार, ओम राउत, राजेश नायर, प्रसाद सुतरद्वारा निर्मित हो। धेरैजसोको खराब टिप्पणीको बावजुद यो फिल्मका मेकरहरूले अब के गर्नेछन् भन्ने हेर्न बाँकी नै छ। आदरणीय दर्शक श्रोताहरू, यो मेरो एकदमै नयाँ च्यानल हो, प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला। हवस् त, धन्यवाद।